उहाँले सुहाउँछ तर यत्रो वर्षसम्म सरकारी सेवा सुविधा लिएर हैन खाली व्यक्तिगत स्वार्थको लागि मात्र काम गरेको हामीले देखेको हैन र देखेको नि सबै वडा अध्यक्षको कुरा नगरौँ हैन तर धेरै वडा अध्यक्षहरु त कमाउ धन्दामा लागेको हैन हिजो साइकल पनि नहुने मान्छेले अहिले गाडी कहाँबाट आयो हैन हिजो यसरी नै जनताले पैसा दिएर बनाएको घण्टाघर हैन अनि 18 वर्षसँग चलाएर अनि कागज मात्रै दिन पाइन्छ नगरपालिकामा हैन थुप्रै छ नि त त्यहाँ भित्र त समस्याहरु जस्तै हिजो जुन त्यहाँ काम गर्ने हैन उहाँलाई उहाँको प्रति हाम्रो एकदम हाम्रो यही विषयले हिजो बबन्डरमा चिएको थियो कार्यपालिकाहरूलाई आफ्ना आफ्नै पासीहरूले नियुक्ति गर्यो भन्ने खालको कुरा छ त्यो नियुक्ति गर्यो भन्ने विषयमा चाहिँ उहाँले विरोध गर्ने मान्छे आज आएर चाहिँ आफ्नै झोले झ्याम्टाहरूलाई चाहिँ नियुक्ति गर्यो भन्ने कुराहरू छ क्या जागिरमा यसलाई चाहिँ कसरी हेर्नुहुन्छ के भन्नुहुन्छ तपाईँ यस्तो क्या अब नियुक्ति कसैले नै कसैलाई दिनुपर्छ होइन त जनतालाई जनताको लागि काम गर्नु पऱ्यो नि त होइन भनेपछि 3 करोड नेपाली जनता दुःख पाएको चाहिँ मतलब छैन अनि एउटा राष्ट्रपति चाहिँ के खुवाउँदैछ होला के लाउँदैछ होला भनेर होइन त्यत्रो बिग्ने चिन्ता होइन जलाधारमा होइन जलाधारको विषय त्यही भयो हो कि न त जलाधारमा कोही बोले मनोज भट्टराई बोले त जलाधारमा बोले बोल्या छन् होइन एयरपोर्ट काण्ड होइन बोल्या छन् होइन बस्पर काण्ड बोल्या छन् महेन्द्र कलेज काण्डमा बोल्याएको छन् होइन त्यस्तो त्यो त उदाहरणहरू त थुप्रै छन् अरू थुप्रै छन् होइन भनेपछि एडिबीमा त बोल्नुपर्ने होइन खासमा त 2 अर्ब 16 करोडको बजेटमा पानी चाहिँ 3 तलामाथि चढ्छ भनेको होइन ढङ्गुएकै हो नि त भनेपछि 3 तला त कि 1 तलामा पनि आएन होइन 365 दिन नआउँछ अरे होइन 300 दिन त आउनुपर्छ नि आयो पानी खोइ त हो त्यो भएको कारणले यस्तो चिजले लज्जित हुनुपर्ने होइन त भनेको मतलब हिजो सूचना दिएनन् थाहा पाएन जनताले अहिले त जनताले थाहा पाए भनेपछि त अब जनताहरूले थाहा पाउनु भयो जनताहरू हामीले क्षमा माग्नुपर्छ भनेर त्यो किसिमले जनताहरूलाई हिजो हामीले गलत कार्य गऱ्यौँ अब गर्दैनौँ भनेर आउनुपर्ने त कार्यपालि बैठकमा त्यो किसिमले प्रस्तुति हुनुपर्ने होइन त खालि दम्ब ठुलै दलको हो हर्का साम्पाङमा पनि दम्ब छ नभएको होइन होइन हर्का साम्पाङ पनि 32 लक्षणको मान्छे होइन होइन हर्का साम्पाङ पनि समस्या छ तर हर्का साम्पाङले निर्वाचित भएको दिनदेखि प्रत्येक दिन श्रमदान गरिरहेछ होइन उसको प्राइभेट टाइममा पनि राज्यलाई दिइरहेछ अफिस टाइममा छुट्टी लिएर कहीँ गएको देखाएको छ त छैन नि मनोज भट्टराई आफै महिनामा 2 पटक काठमाडौँ पुग्छ निमित्त दिएर ऊ चाहिँ जनप्रतिनिधि होइन त्यो भएको कारणले गर्दाखेरि आफ्नो दायित्व बिर्सिने होइन अनि अरूलाई सिकाउने त्यो त गलत हो नि ठिक छ हर्का साम्पाङले 16 महिना कन्टिन्यू श्रमदान गरिरहेछन् होइन निर्माण गर्छ दलहरूले पनि होइन त्यस्तै किसिमको अभियान चलाउन 365 दिन नै होइन अथवा 5 वर्ष उहाँहरूले चाहिँ हर्का साम्पाङले भन्दा डबल काम गरेर देखाउन अनि चाहिँ उहाँहरूले आरोप होइन प्रत्यारोप गर्न उहाँलाई सुहाउँछ तर यत्रो वर्षसम्म सरकारी सेवा सुविधा लिएर होइन खालि व्यक्तिगत स्वार्थको लागि मात्रै काम गरेको हामीले देखेको होइन र देखेको नि सबै वडा अध्यक्षको कुरा नगरौँ होइन तर धेरै वडा अध्यक्षहरू त कमाउ धन्दामा लागेको होइन हिजो साइकल पनि नहुने मान्छेले अहिले गाडी कहाँबाट आयो होइन हिजो अहिले नि जग्गामा बसेको मान्छेको आज 3 तले घर कहाँबाट आयो होइन त्यत्रो प्रोपर्टीहरू कहाँ गयो होइन त्यो छानबिन गर्नुपर्छ भनेर भन्दाखेरि कहीँबाट सहयोग आयो होइन उहाँले सहयोग गर्नुभयो होइन थुप्रै छ उहाँहरूलाई पक्रिने धेरै छन्
tora kali damba ami bau matko ami tula dolko aina ami pans borsa kai seko tianta kuro te tei te ami se pans borsa se aina kare pa nongar pali ka ko aina sabi kuro te amda tata ami pans borsa ko on bop ta bonda ma pans borsa ko on bop ta ko seri bide bonda amda tata aina kali. तो नीलो गाडी उपमेर को घर में 24 घंटा बने के उन्ते हो राती पनी उन्ते हो परिवार बोले आप बटी नहीं मैं शॉपिंग करते करे करे दामिले देखे चाहूँ तो और हम जाने करे को देखे चाहूँ पर्सनल और का संपंगले श्रमदान धरान के लागी कई करना का लागी त्यां ट्रांसपोर्टेशन यूज करने पाऊं देना तो उल्ले आठनो लागी देखो है ना नगर को संपत्ति यो सब पे काम हो रुचे और का संपंगले लाने होता बोली घंटा घर 18 वर्ष कसैले चलाए नि ह त्यो घंटा घर त्यो ठेकेदारले बनाएको हो उनीहरुले कन्ट्र्याक्ट लिएर यति वर्ष चलाउने अनि फिर्ता गर्ने भनेर त्यो बुट प्रणालीमा बनाएको त हैन नि यसरी नै जनताले पैसा दिएर बनाएको घंटा घर हैन अनि 18 वर्षसँग चलाएर अनि कागज मात्रै दिन पाइन्छ नगरपालिकामा हैन थुप्रै छन् त त्यहाँ भित्र त समस्याहरु जस्तै जुन त्यहाँ काम गर्ने हैन Iya, testo kuro gari hasan. Tapi kalau kia busun unsa tiyane ra kam gane dui jana gonta gar majun mununsa ni waru. Punar nyukti gar nu persa iya ta wala kia siwa subida diera wala ise tani cita budaun persa kia gar nu persa kasi ye bisa menomi leka to wijo. Wa harlai kia dinu pardena. Dine o bane teti bela kunce company le private company le cala goni ta tota. Daran upa mahana gar pali kali cala gota. Nyukti gare gota. Pake ya inenta. बनेको मिति देखि सञ्चालनमा एउटा समितिले चलाएको त्यो समिति भनेको नगरपालिका समिति हो त हो नगरपालिकाका कर्मचारी होला कोही नेता होला कोही होला त्यहाँ बसेको होला हैन उ व्यक्तिगत हिसाबले बसेको हो नि त हैन सरकारी हिसाबले त उनीहरु बसेको हैन सरकारी समिति हो त हैन नि त त नि त्यो समितिले नियुक्ति गरेको मान्छे कसरी नगरपालिका कर्मचारी हुन्छ र कसरी नगरपालिकाले हामीले कर तिरेको पैसाले फेरि उला चाहिँ सेवा सुविधा दिनु पर्छ कुनै दलको थियो होला कुनै केसको थियो होला हैन भन्दैमा सरकारी सम्पत्ति पैसा चाहिँ दुरुपयोग गर्न मिल्छ उहाँहरूले चाहिँ ह कदापि मिल्दैन नि त जो त्यो समिति हिजोको समितिले राखेको त्यो समिति जिम्मेवार हुन्छ एउटा प्राइभेट कम्पनीले राखेको मान्छे केही भयो भने नगरपालिकाले नेपाल सरकारले क्षतिपूर्ति दिन्छ ह दिदैन नि त र नियुक्ति पुनः नियुक्ति किन पनि हुँदैन भने उमेरको हदबन्दीले निकालेको हो जबरजस्ती निकालेको पनि छैन सिस्टमले निकालेको त्यति बेला के भए पनि काम गर्न सक्ने कर्मचारी त राखेको छ त अझै हैन भनेपछि अब यो ट्रेड युनियनले मलाई पनि अलि अचम्म लाग्छ ट्रेड युनियनले गर्नुपर्ने चाहिँ त्यति बेलाको समितिलाई पक्रेर यो विषयमा छलफल गर्नुपर्ने हो होइन तपाईहरुले नियुक्ति गर्नु भएको मान्छे किन यसरी चाहिँ भयो हैन भन्नु पर्ने हो नि त र उहाँहरुले डकुमेन्ट चाहिँ नगरपालिकाले हस्तान्तरण गर्दा ती व्यक्तिहरुको पनि त सेवा सुविधाहरुको बारेमा हैन समझेर बुझाएर उहाँहरुले डकुमेन्ट हस्तान्तरण गर्नुपर्ने हो नि त किन गरिएन त भनेपछि ए आफ्नो समस्या चाहिँ नदेख्ने हैन अनि हर्का साम्पाङले अहिले सम्म कुन दिन चाहिँ हैन आफ्नो ससुराली जाँदा गाडी चलाए हैन आफ्नो घर जाँदा चलाए हामीले देखेछौं त घर जाँदा त थोत्रे मोटरसाइकलमा दुई जना गएको हामीले देखेको हैन त्यसै त गाडी लिएर जान सक्थे नि त देखेउ त गाडी चला भनेर हैन त्यो गाडी फेरि हर्का सम्पनी किनेको हो त
Eura ban jang khola banda gardi dahari. Osor prosesan sama pukul dora sa. Aina. Ilaka prosesan dekhi lera aina. Thekdar aina. Desta chunre munre thien dahi ja. Aina. Ani janapratinidhi aina. Sabai ma pareko ni. Kahan tyaha janta ko kuro liyera ufreko hunta tapailai lagcha janta ko kuro liyera ufreko kunai pani angle bata herda khari haina hami ta kinani kunai dal ko haina ni ta maile bhane hami ta harka sampangko pani haina harka sampangko cadre haina ni ta hami ta harka sangle ramro kaam garera hamile support gariraheko bhole harka sampangle galat garyo bhane ta hami pani ta ti uharu jastai jhole type le hamile ta support garidaina hola ni harka sampangle bhrashtachar gareko dekhaidinu ta uharle haina त्यसमा त हामी कारबाही गर्न तयार छौ त हैन तर आफूले गरेको चाहिँ नदेख्ने अनि अरूले गरेको चाहिँ सबै त एउटा उखान छ नि आफ्नो आङमा भैंसी हिडेको नदेख्ने अरूको चाहिँ झुम्रामा हिडेको चाहिँ देख्ने भनेछ त यो नियत गलत नियत लिएर कार्यपालिका बैठकमा छिर्छन् के साथीहरु हैन त्यसकै उपज हो हैन भनेछ त अब यस्ता जनप्रतिनिधिहरुले हामीले ठूलो अपेक्षा नराखौ हैन अब जनता आफैले यी गर्दै छन् हैन एउटा कुरा चाहिँ के हो भने दम्भ साथीहरुले त्याग्नु पर्छ अ बहुमतको हैन हामी पुरानो भनेर किनभने हामीले देखेकै हो त्यत्रो वर्ष जनप्रतिनिधि नहुँदा पनि देश त चलेको हो नि यो एउटा हुटिट्याउले आकाश थाम्छ भन्ने टाइपले उहाँहरुको प्रस्तुति हो कि केही छैन उहाँले अहिले सबैले राजीनामा दिए भने नि धरान चल्छ के हैन र भोलि हामी चाहिँ कुनै पनि हालतमा कार्यपालिका बैठक बस्दैन बहिष्कार गर्छु भन्दा पनि छ नि त्यहाँ पनि प्रक्रिया छैन वडा अध्यक्षहरु नहुँदैमा धरान बन्द हुने हो र अहिले सम्म चाहिँ के सहयोग गरेका छन् त खासमा त हैन केही वडा अध्यक्ष भएक है केही वडा अध्यक्ष भए त सहयोग गरे छन् त छैन नि सहयोग नगर्दा पनि त चलिरहेछ त धरन त हैन सरकारले दिने बजेट दिनै हालछ होला अब पार्टीगत हिसाबले गएर यसो हजुर भनेर ल्याउने बजेटहरु नदेला रे हैन तर नआउस नै भन्छु त्यस्तो बजेट चाहिँ म हैन नेपाल सरकारले राज्यले हैन धरानको जनताको यो जुन यो आफै आएर हैन जनता जागृत भएर हैन गरिरहेको कामलाई हेरेर बजेटमा बजेट बढी विनियोजन हुनुपर्ने हो नि त हैन रिवार्ड गर्नुपर्ने हो नि त तर दिएको थिएन यो भन्दा अगाडि पनि कहाँ दिएको हो त हैन धरान 30 32 वर्ष भनौं न 30 वर्ष भनौं एमालेले चलाएको हैन त एमालेको सरकार हो नि त्यतिबेला केपी ओली प्रधानमन्त्री थिएनन् त थिए नि राष्ट्रपति एमालेको थिएन त थियो नि त त्यतिबेला केपी ओलीले आफ्नो निर्वाचन क्षेत्रमा अरबौं डलर योजनाहरु पारिराहँदा धरानलाई त्यतिबेला पनि त दिन सक्थे नि त किन दिएनन् त हैन त्यतिबेला धरानको खानेपानीको समस्या समाधान गर्न सक्थ्यो नि त किन गरेनन् त अनि अब केपी ओलीले बनाइदिन्छ एमालेले धरान बनाउँछ भनेर नसमझे हुन्छ के हामीले कल्पना नै नगरौ त्यसलाई हैन र पुराना दलहरुले गर्छ भनेर हामी विश्वास गर्यौ भने हामी अझै पछाडी पर्नु तर उल्टो धरान चाहिँ हरका साम्पाङले 5 वर्ष पछाडी लग्यो भन्दछ हैन त्यस्तो खालको एनालाइसिस पनि गर्ने हो जस्तो उहाँलाई के खालको आरोप पनि लाग्छ भने देखि उहाँले चाहिँ पार्टीका पार्टीले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई आफ्ना आफसे पासीहरूले नियुक्ति गर्यो भन्ने खालको कुरा छ त्यो नियुक्ति गर्यो भन्ने विषयमा चाहिँ उहाँले विरोध गर्ने मान्छे आज आएर चाहिँ आफ्नो झोले झ्याम्टाहरूलाई चाहिँ नियुक्ति गर्यो भन्ने कुराहरू छ क्या जागिरमा यसलाई चाहिँ के कसरी हेर्नुहुन्छ के भन्नुहुन्छ तपाईँ
यस्तो के अब नियुक्ति कसैले नै कसैले दिनु पर्छ हैन त दिदाखेरि हिजो उहाँले विरोध गर्ने आज आएर चाहिँ फेरि हेरेर दिने हो क्या मैले कसैलाई मैले स्टाफ राख्दै छु भने म आखा चिम्नेर राख्छु त कसैले ल्याएर यो राख्दिनुस् भनेर म राख्छु त मलाई सपोर्ट गर्छ गर्दैन राम्रो काम गर्छ गर्दैन उसको परफर्मेन्स हेरेर राख्ने हो नि त मैले त हैन उसको बायोडाटा हेरेर राख्ने हो अवस्था हेरेर अनि हिजो जस्तो हिजो साथीहरूले गोटी खाने मान्छेहरू नगरपालिकामा राखेको होइन र कर्मचारी राखेको थिए त पक्राउ खाएकै छ होइन प्रमाणित छ त अनि त्यस्तो मान्छे त हल्का सामने राखेको छैन कसै न कसैको मामा पर्ला ज्वाइँ पर्ला होइन त्यो त पर्छ हिजो हिजो चाहिँ नपरेको हो त होइन हाम्रो हिजो राजदाई कसै न कसैको केही न केही त थियो त नाता होइन कुनै कुनै पार्टीमा आस्था थियो त हुन्छ क्या तर के भने त्यो मान्छेले कस्तो काम गर्छ भन्ने हो क्या होइन त्यो भएको त्यसमा चाहिँ हामीले हेर्नुपर्छ विचार पुऱ्याउनुपर्छ हर्कासम्मले नियुक्ति गरेको मान्छेले अहिले आजको मितिसम्म होइन कसैले त्यस्तो गलत यदि गरेको छ भने होइन त्यस्तोलाई त फेरि निकाल्नु सकिन्छ नि होइन काम गर्दैन भने त त्यसलाई त निकाल्ने हो यो होइन कि श्रमदानमा हिँडेको हुनाले राखेको अथवा बिचरा भनेर राखेको होइन उसको काम हेरेर राखिरहेछन् र मलाई लाग्छ आजको मितिसम्म कसैले त्यस्तो गलत काम गरेका छैनन् अब भोलि भविष्यमा गऱ्यो भने त त्यस्तालाई हामी पनि राख्नुपर्छ भन्ने र हामी पनि सिफारिस त गर्दैनौँ नै होइन तर उहाँहरूले त त्यस्तो गलत मान्छेहरू राखेर हिजो समस्यामा पारेको हो नि त भनेको त समग्रमा के हो भने यो सबै समस्याहरू आज भएको होइन क्या हिजोको समस्याहरूको कारणले गर्दाखेरि आज गाह्रो परिरहेछ नि त अनि समस्या समाधानको दिशामा जाने कि समस्यालाई झन् जटिल बनाएर होइन ठ्याप्पै बनाउने हो त होइन चल्दै गरेको गाडीहरूलाई मेन्टेनेन्स गरेर चलाउने हो नि त अब यो चल्दैन भनेर टायर खोलेर राखिदिने हो त इन्जिन खोलेर राखिदिने हो त मेन्टेनेन्स गरेर चलाउने हो क्या त्यसको लागि कार्यपालिका बैठक आवश्यक हो कार्यपालिका बैठकले विषय नम्बर वडाका समस्याहरू होइन त्यहाँ ल्याएर त्यो विषयमा घनीभूत छलफल गरेर होइन गर्नुपर्ने हो अब धरानकै हिसाबले हो भने त्यो त हामी हुन त मानवीय स्वभाव हो धरानमा 20 नम्बर र 4 नम्बर अति विकट होइन त धरान उपमहानगरपालिकामा त्यहाँ 1 नम्बर 2 नम्बर 3 नम्बर होइन 7, 9, 10 बढी विकास भइसकेका वडाहरूले त्यो हाम्रो बजेट चाहिँ अलिक काटेर त्यो 20 नम्बर र 4 नम्बरमा दिउँ भनेर कसैले भने भने त अनि यो धरानकै क्षेत्रभित्र पर्छ होइन हाम्रै जनता हुन् भने त त्यो विषयमा उहाँहरूले ल्याउनु पर्ने हो नि त ल यसपालि हामीलाई थोरै बजेट होइन कटौती यति चाहिँ कटौती गरेर ल 20 नम्बरलाई 4 नम्बरलाई किनभने पूर्वाधार छैन नि त त्यहाँ बाबा ट्याक्स त उहाँले नि त धरानको प्रमाणमा गएको एउटा उस अनुसार तिरिरहेछ नि त होइन भनेपछि त्यो कहीँबाट आयो त खालि आफ्नै मात्रै क्या आफ्नो पार्टी आफ्नो लागि मात्रै स्वार्थ छ हिजो मात्रै देशको प्रधानमन्त्री जस्तो भइसकेको मान्छेले शीर्ष नेताले भनेको सुनेन राष्ट्रपति के खाउँ के लाउँ भइरहेको अवस्था थाहा छ प्रधानमन्त्री अरे बाबा राष्ट्रपति जस्तो मान्छे होइन भोकै हुन्छ यो देशमा होइन राष्ट्रपति अनि ल ठिक छ अरे भोकै भयो अरे होइन राष्ट्रपतिले देशको लागि चाहिँ के चाहिँ दिएको छ त केही दिए सवारी गर्दा जनतालाई दुःख बाहेक र गलत उसमा चाहिँ स्ट्याम्प सिग्नेचर गर्ने बाहेक केही गरे गर्नु पऱ्यो नि त जनतालाई जनताको लागि काम गर्नु पऱ्यो नि त होइन भनेपछि 3 करोड नेपाली जनता दुःख पाएको चाहिँ मतलब छैन अनि एउटा राष्ट्रपति चाहिँ के खुवाउँदैछ होला के लाउँदैछ होला भनेर होइन त्यत्रो बिग्ने चिन्ता होइन